अर्को घाँटी रेटेको त केही पनि हुँदैन त्यस्तो घुमै जाने मैले भयो डरी ए पुच्छर पनि निकाल्ने हो भाइ पुवाको निकाल्नु पर्छ त नि मैले निकाल्दिनँ रहेछ नि त अब त निकाल्न गाह्रो हुन्छ होला होइन कति गरौँ छ अरे एक हात त गलेर गरेर हैरान हुन्छ कति चारो खायो यिनीहरूले खाएन भाइ काट्ने कुखुरालाई त बिहान चारो नदिनु भएको हुन्थ्यो नि अनि भाइ यति बेला काट्ने भन्ने थिएन नि त तिमी होइन भन मलाई सम्झिनु भएको म आइहाल्थेँ नि सम्झेको त तिमीले बिहानै म बिहानै मलाई बिहानै उठाउनु भएको म आइहाल्थेँ नि बुटुङटुङ आँखा मात्रै भयो नि आउँथ्यो युदनले फोन हानेको तिम्रो फोनै लागेन मेरो फोन लाग्नु पर्ने हुन्छ होला पुग्छ होला आमा दाउरा त नलाउनु भयो आमा छोडिदिनु न नभए नलाइदिनु एउटा काम टाक्नु अझै भएन के हो यो आज दर पार्टी हुँदैछ ती तिनवटा कुखुरा काटेको आमामा घरमा आउनु ल गर्नु त तपाईँ बिग्रियो त गाउँ अर्को पोल्छु नि त दाउरा ल्याउनुपर्छ नि त हौ बलिरहेछ जुवालोमा छिटो हुन्छ त पहिला खुट्टा पुल्छाउनुपर्छ पुल्छ है चुल्सिसकेमा त्यो चारो नदिनु पर्ने रहेछ यहाँलाई के छ त अहिले काट्ने भनेर दिउँसो काट्ने भन्ने कुरो थियो अब भाइहरू फेरि नभ्याउने त म एक्लै कसरी काट्छु त मन्दराजको काम छ भनेर नि अघि त्यही त घाँटी त लामो भयो कि यो उभो तन्कियो न खुट्टा निकालिसकेको छैन रहेछ खुट्टा निकालेको मैले यसको निकालिसकेको ए हो डबल डबल अनि पनि गर्छ यस्तरी म रेकर्ड गरिदिन्छ गाह्रो हुने रहेछ नि त नि अन्त हृदयमा यो यसलाई गर्नु ल यो झारो छैन अनि यतो दाजुले खुट्टाइको छ आगोले सक्दो छैन होला दाजुले थाकी राखिदिनु हुँदो रहेछ अहिले चाहिँ राखिदिएको क्या अघि त थिएन मैले गुन्डाउनुपर्छ गरम भइसक्यो यार यो चार केजी अनि जाऊ है भात खाऊ तिमीहरू कति कति भन्नु छाड्नु आधी घन्टा गयो त्यतिको लाइसेन्स फर्म भयो त मात्र ना भयो कति ल के भएन र भएन नि तिनीहरूको टाइम हुँदो रहेछ कस्तो टाइम जति बेला त्यति बेला गर्नु अर्ग्यानिक खरानी नै पर्छ है अलिअलि
चाकुमा आग लाग्दैछ। मर्टल लगाइदिउँ न। होइन मर्टल लगाउनु पर्यो, बनाउँछ है भन्छ। अहिले बिहान शनिबार जानु के गर्दैछौ? है त्यसै थाचे नराख न, आगो मरिहाल्छ नि। नसकेर ल कम त गरम छ, चार चार केजी अनि पुच्छा चल हाते गलिसक। म त झन् नसकेर आगोमा त पोल्नु पुस्तै गरम पुस्तै गर्छु। यो झार्नु त यो ल पुग्छ हौ, मसाला पो त भयो अब चुस चुस बाँड्नुपर्छ। काम त दुई फ्याँक पार्नु, उदै काट्नु है, ढिलो हुन्छ। उचाल्न त छ जुन उचाल्न त